हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले चाहिँ एरिया भन्ने टपिक पढाइरहेको छु। हामीले योभन्दा अगाडिको सेसनहरूमा यसको एक्सर्साइज सल्भ गर्दै थियौँ। एक्सर्साइजको कुरा गर्नुपर्दाखेरि हामी चाहिँ क्वेसन नम्बर 1 र 2 सकायौँ है। प्लेन फिगर, यस्तो खालको फिगर मात्र, अनि त्यस पछाडि अनि कम्बाइन्ड फिगरहरू जस्तै यो खालको कम्बाइन्ड फिगरहरू, यिनीहरूको चाहिँ हामीले प्रब्लमहरू सकाइसक्यौँ है। र आजको सेसनमा चाहिँ हामी यहाँनिर सेडेड रिजनको एरिया पत्ता लगाउने खालको क्वेसनहरू छ, यो प्रब्लमहरू सल्भ गर्छौँ है। क्वेसन नम्बर 3 सुरु गरौँ। क्वेसन नम्बर 3 के भन्दैछ? फाइन्ड द एरिया अफ द सेडेड रिजन in the following figures। यो छ है क्वेसन। अब क्वेसनको फर्स्टमा दिएको छ हामीलाई यहाँनिर एउटा यस्तो दिएको छ, ल हेर्नुहोस् है, यो भयो। यसमा चाहिँ यहाँनिर बिचमा एउटा ट्राइएङ्गल बनाएको छ। यस्तो खालको ट्राइङ्गल छ है। र सेडेड पोर्सनको कुरा गर्नुहुन्छ भने सेडेड पोर्सन चाहिँ यो छ है। यो चाहिँ सेडेड छ है, यति भाग चाहिँ सेडेड छ। अब यो सेडेड भइसके पछाडि हामीलाई एरिया निकाल्नु पर्ने, यो पिङ्क कलरले सेड गरेको छु नि मैले, त्यसको हो। र हामीलाई यहाँ के मेजरमेन्टहरू दिइएको छ। मेजरमेन्टहरूको कुरा गर्नु पर्दाखेरि यो इक्वल्स टु यो छ, अनि यो चाहिँ 18 सेन्टिमिटर भनेर दिएको छ, अनि त्यस पछाडि यो चाहिँ 15 सेन्टिमिटर भनेर दिएको छ। ल हेर्नुहोस् है। अब एरिया अफ सेडेड रिजनको लागि एउटा ट्रिक भनेको थिएँ मैले तपाईँहरूलाई। ट्रिक भन्दा नि गर्ने नै त्यही हो। पहिला सुरुमा ठुलो जे छ त्यसको एरिया निकाल्ने, A1 अथवा तपाईँहरूले के भन्नुहुन्छ, यहाँनिर रेक्टेङ्गल छ भने AR लेख्न पनि पाइयो, एरिया अफ रेक्टेङ्गल। त्यस पछाडि त्यहाँनिर एउटा यस्तो भाग हुन्छ जुन भागमा चाहिँ सेड गरिएको हुँदैन, सेड नगरेको भाग हुन्छ एउटा। जस्तै यहाँनिर हेर्दाखेरि सेड नगरेको पोर्सन भनेको यो पोर्सनमा सेड गरिएको छैन, यो भाग भनेको सेड नगरेको वाला ट्राइएङ्गल भयो। अब हामीले के गर्छौँ, यो टोटल पुरै रेक्टेङ्गलको एरियाबाट यो ट्राइङ्गलको एरिया घटाइयो भने हामीले के निकाल्न सकिन्छ त? यति कुरालाई हेर्नुहोस् है। यो टोटलबाट, यो टोटल ट्राइएङ्गलबाट हामीले यदि यहाँनिर सेड नगरेको भनेको यो भर्खर मैले लगाएको हो नि त, सेड नगरेको पोर्सनलाई यदि हामीले यहाँबाट घटायौँ भने, घटाउनु भनेको के हो, त्यो ठाउँबाट निकाल्नु हो नि त। ल मैले यति भागलाई निकालेँ भने बाँकी के रह्यो? टोटलबाट सेड नगरेको पोर्सनलाई यदि निकालियो भने त्यहाँनिर बाँकी रहने भनेको सेडेड रिजन मात्र रहन्छ। भने पछाडि टोटलबाट हामीले सेड नगरेको रिजनलाई घटाउनु पर्ने रहेछ भन्ने कुरा त यहाँबाट थाहा भयो नि त। ल यसरी हामीले सेडेड रिजन निकाल्ने हो भने पछाडि हामीले टोटल रेक्टेङ्गलबाट चाहिँ यो बिचको यो वाला ट्राइङ्गलको एरिया घटायौँ भने हाम्रो एन्सर आउनेवाला छ। अब त्यो कसरी गर्ने? पहिला सुरुमा हामी रेक्टेङ्गलको चाहिँ सजिलै निस्किन्छ। हियर के भन्ने भन्दाखेरि लेन्थ अफ रेक्टेङ्गल L भनेको कति छ? 18 सेन्टिमिटर छ। अनि ब्रेथ अफ रेक्टेङ्गल B भनेको कति छ? 15 सेन्टिमिटर छ। यस्तो हो भनेदेखि एरिया अफ रेक्टेङ्गल भनेको एरिया अफ रेक्टेङ्गललाई AR भनेर लेखौँ। यो रेक्टेङ्गल जनाउनको लागि R लेखेको है। अनि त्यस पछाडि यो भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ, भनेको 18 सेन्टिमिटर टाइम्स 15 सेन्टिमिटर भनेको कति हुन्छ त? 18 180 180 18 590 180 मा 90 गर्दा 270 भने पछाडि 270 आयो है। ल अब हामीलाई यहाँनिर के चाहियो त? अब हामीलाई यो ट्राइङ्गलको एरिया चाहियो। ट्राइङ्गलको एरिया भनेको यो बिचको ट्राइङ्गलको एरिया चाहियो हैन त। अब बिचको ट्राइङ्गलको एरिया चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीलाई ट्राइङ्गलको एरिया निकाल्न के चाहिन्छ?
ट्रायङ्गलको एरिया निकाल्न एउटा बेस चाहियो। बेस भनेको त्यसको 18 सेन्टिमिटर नै छ हैन। अर्को चाहिँ हामीलाई पर्पेन्डिकुलर हाइट चाहियो। पर्पेन्डिकुलर हाइट भनेको चाहिँ यसको केसमा के हुन्छ भन्दाखेरि हेर्नुस् है, यहाँनिर पर्पेन्डिकुलर हाइट भनेको यसको ब्रेथ जे छ नि, ब्रेथ ल यसलाई नै हटाइदिउँ। अब हामीसँग ट्रायङ्गलको एउटा के भयो, पर्पेन्डिकुलर हाइट भनेको यो पर्पेन्डिकुलर भयो, यो पर्पेन्डिकुलर भयो, पर्पेन्डिकुलर हाइट भनेको 15 आयो। भने पछाडि हाइट र बेस चाहिँ निस्कियो है। अब हामीले यहाँ के भन्ने भयौँ, फर अनसेडेड रिजन। अनसेडेड भनेको केही पनि नगरेको, के अरे त्यहाँनिर त्यो सेड नगरेको भाग भनौँ न, सेड नगरेको रिजनको लागि बेस अफ ट्राइएङ्गल इज इक्वल्स टु बेस अफ ट्रायङ्गल भनेको कति आयो, 18 सेन्टिमिटर। त्यसै गरी हाइट अफ ट्रायङ्गल इज इक्वल्स टु कति आयो, 15 सेन्टिमिटर। यस्तो हो भनेदेखि हामीलाई अब यहाँनिर के चाहिएको छ त, एरिया अफ ट्रायङ्गल मैले 80 भनेर लेखेँ। यो टी चाहिँ ट्रायङ्गल जनाउनको लागि लेखेको। यो भनेको हाफ बेस टाइम्स हाइट हो भनेको के भयो, हाफ बेस टाइम्स हाइट हो है। भने पछाडि यो भनेको के भयो, 1/2 टाइम्स बेस भनेको के हुन्छ, 18 सेन्टिमिटर टाइम्स 15 सेन्टिमिटर। यो भनेको कति भयो, 9 सेन्टिमिटर। अब 9 टाइम्स 15 भनेको कति भयो, 135 सेन्टिमिटर। नाउ एरिया अफ सेडेड रिजन भनेको के हुने भयो त, एरिया अफ सेडेड रिजन भनेको एरिया अफ रेक्टेङ्गलमा एरिया अफ ट्रायङ्गल घटाउने हो। भने पछाडि एरिया अफ सेडेड रिजन भनेको के हुने भयो त, AR minus 80 is equals to 270 minus 135 सेन्टिमिटर स्क्वायर। भनेको कति आयो त, इज इक्वल्स टु 135 सेन्टिमिटर स्क्वायर है। यो हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा पनि यस्तै खालको क्वेसन छ, त्यस्तो आत्तिनु पर्ने छैन केही पनि है। यो भयो प्यारलल अनि यहाँनिर सेडेड रिजनको रूपमा चाहिँ हामीलाई के दिएको छ त, यति भाग चाहिँ सेट गरिएको छ है। यो वाला भाग चाहिँ हाम्रो सेडेड रिजनमा पर्छ है। यो छ है। अब हामीलाई यहाँनिर बेस दिएको छ 20 सेन्टिमिटर र हामीलाई यहाँ पर्पेन्डिकुलर हाइट दिएको छ, जुन चाहिँ प्यारालेलोग्रामको लागि पनि काम गर्छ र ट्राइएङ्गलको लागि पनि काम गर्छ। यो दिएको छ 13 सेन्टिमिटर। अब कुरा ठ्याक्कै कन्सेप्ट त अहिलेको जस्तै हो। पहिला सुरुमा प्यारालेलोग्रामको एरिया निकाल्ने, त्यसमा चाहिँ अनि त्यहाँपछि यहाँ अनसेडेड रिजन भनेको के छ, यो ट्रायङ्गल छ, ट्रायङ्गलको एरिया निकाल्ने, अनि टोटलबाट अनसेडेड रिजन घटायो भने सेडेड रिजन आउँछ है। भने पछाडि हामीले यहाँनिर टोटल भनेको के हुने भयो त, प्यारालेलोग्रामको है। प्यारालेलोग्रामको लागि बेस भनेको के हुने भयो, 20 सेन्टिमिटर अनि हाइट भनेको 13 सेन्टिमिटर। अब हामीलाई चाहिएको के हो, एरिया अफ प्यारालेलोग्राम। भनेको के, यसलाई एपी भनेर लेख्नु होला है। यो भनेको बेस टाइम्स हाइट हुन्छ, भनेको 20 सेन्टिमिटर टाइम्स
13 सेन्टिमिटर इज इक्वल्स टु 260 सेन्टिमिटर। यस पछाडि अब हामीलाई फर अनसेडेड रिजन अथवा ट्रायङ्गल भन्दा पनि हुन्छ। के भयो? बेस भनेको यसको लागि पनि त्यही नै हो, 20 नै हो, किनकि यसको ट्रायङ्गलको बेस भनेको पनि यही नै त हो नि, हैन? र यसको लेन्थ 20 छ, 20 सेन्टिमिटर। त्यस पछाडि अर्को हाइट भनेको पनि त्यसको लागि त्यही नै हो, परपेन्डिकुलर हाइट, त्यही भएर हामीले त्यही 13 नै युज गर्छौँ। एरिया अफ ट्रायङ्गल इक्वल्स टु AT इज इक्वल्स टु हाफ बेस टाइम्स हाइट। भनेको के हुन्छ त? हाफ बेस टाइम्स हाइट भनेको 1/2 इन्टु 20 सेन्टिमिटर टाइम्स 13 सेन्टिमिटर इज इक्वल्स टु 130 सेन्टिमिटर स्क्वायर। अब हामीलाई के चाहियो? एरिया अफ सेडेड रिजन। एरिया अफ सेडेड रिजन इक्वल्स टु टोटलबाट अनसेडेड रिजन घटाउने। कति आयो? ल, एरिया अफ सेडेड रिजन इक्वल्स टु 130 सेन्टिमिटर स्क्वायर। त्यस पछाडि अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर सीमा। यस्तो खालको छ फिगर यहाँ। मैले तपाईहरुलाई यो एरिया अफ प्यारालेलोग्राम पढाउने बेलामा एउटा कुरा भनेको थिएँ, त्यो कुरा आएको रहेछ यहाँनिर चाहिँ है। बीचमा एउटा ट्रायङ्गल पनि छ है। यो छ है। अनि यहाँनिर सेडेड रिजन भनेर चाहिँ हामीलाई कुन कुन दिएको छ भन्दाखेरि यो भाग र यो भाग चाहिँ हाम्रो सेडेड रिजन छ है। अनि यसमा अब परपेन्डिकुलरली हेर्नु पर्ने हो। परपेन्डिकुलर हाइट दिएको छ 14 सेन्टिमिटर। अनि यो चाहिँ 17 सेन्टिमिटर। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ कस्तो बनाइदियो भन्दाखेरि खासमा यसलाई हामीले अलिकति घुमायौँ भने तपाईँहरूले ठ्याक्कै कुरा बुझ्नुहुन्छ। यसरी राखेको भए चाहिँ तपाईँहरूले ठ्याक्कै कुरा बुझ्नुभयो। बेस भनेको 17 हो, हाइट भनेको 14 हो, यसरी राखेको भए। तर क्वेसनले त यसरी राखेन। क्वेसनले कसरी राखिदियो? यसरी राखिदियो। अब यसरी राख्दाको केस अर्कै हुन्छ। तपाईँहरूले केस अर्को भन्दा पनि बुझाइ अर्को हुन्छ हैन? के राख्ने भने जस्तो हुन्छ नि त। अब यसमा तपाईँहरूले मैले घुमाएर देखाएपछि बुझिहाल्नु भयो। बेस भनेको चाहिँ के युज गर्नुपर्ने रहेछ? यो युज गर्नुपर्ने रहेछ। र परपेन्डिकुलर भनेको मैले तपाईँहरूलाई यहाँनिर कहाँनिर भन्दाखेरि यो यहाँ पढाउने बेलामा भनेको थिएँ मैले तपाईँहरूलाई यहाँनिर जे बेस लिएको छ त्योसँग परपेन्डिकुलर भएकोलाई मात्र हामीले परपेन्डिकुलर हाइट भन्न पाइन्छ भनेर मैले यहाँ पढाएको छु है। त्यसै हिसाबले हेर्नु पर्दाखेरि यहाँनिर पनि यो भनेको बेस भयो हैन? यो भनेको यसको बेस हो। बेससँग परपेन्डिकुलर भनेको यो हो भने पछाडि हाम्रो परपेन्डिकुलर हाइट भनेको 14 सेन्टिमिटर हुन्छ। अब अरू कुरा त त्यही नै हो, त्यही फरक छैन। त्यही भएर हामीले डाइरेक्ट गर्छौँ है। फर प्यारालेलोग्रामको लागि हेर्नु पर्दाखेरि चाहिँ के छ त? प्यारालेलोग्रामको लागि बेस B इज इक्वल्स टु 17 सेन्टिमिटर, हाइट H इज इक्वल्स टु 14 सेन्टिमिटर, अनि एरिया AP लेख्नुहोस् प्यारालेलोग्रामको लागि।
यो भनेको के भयो बेस टाइम्स हाइट इज इक्वल्स टु 17 सेन्टिमिटर टाइम्स 14 सेन्टिमिटर भनेको कति हुन्छ त 17 टाइम्स 14 भनेको 238 हुन्छ है। त्यस पछाडि फर ट्राइएङ्गल मैले यहाँ ट्राइएङ्गल किन लेखेको भन्दाखेरि यो ट्राइएङ्गल चाहिँ अनसेडेड रिजन छ त्यही भएर है। बेस भनेको के छ 17 सेन्टिमिटर त्यसको पनि त्यही त हो नि कुरा हैन। हाइट भनेको 14 सेन्टिमिटर त्यसो हो भने एरिया अफ ट्राइएङ्गल भनेको के हुने भयो त बेस टाइम्स हाफ बेस टाइम्स हाइट भनेको 1/2 बेस भनेको 17 सेन्टिमिटर टाइम्स 14 सेन्टिमिटर इज इक्वल्स टु कति भयो 119 सेन्टिमिटर स्क्वायर। अब हामीलाई चाहिएको के हो त अब हामीलाई चाहिएको भनेको त यसको सेडेड रिजनको एरिया हो र सेडेड रिजनको एरिया भनेको के हुने भयो त भनेको टोटल भनेको एरिया अफ प्यारालेलोग्राममा अनसेडेड रिजन घटाउँदाखेरि 238 सेन्टिमिटर स्क्वायर माइनस 119 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु 119 सेन्टिमिटर स्क्वायर भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा क्वेसन नम्बर डी। डी नम्बरमा चाहिँ यहाँनिर हामीलाई कस्तो दिएको छ भन्दाखेरि एउटा रेक्टेङ्गल दिएको छ रेक्टेङ्गलको बिचमा एउटा लाइन तानेको छ र रेक्टेङ्गलको माथिपट्टि एउटा ट्राइएङ्गल छ तलपट्टि एउटा ट्राइएङ्गल छ है। अनि त्यस पछाडि यसलाई 12 सेन्टिमिटर भनेको छ यो र यो इक्वल छ यो र यो इक्वल छ यो यस्तो छ अनि यो इक्वल टु यो छ है। यो 6 सेन्टिमिटर यो 8 सेन्टिमिटर अब यति नै छ हैन। अनि यसको सेडेड रिजन भनेको चाहिँ यो छ है। यस्तो छ। अब यसमा चाहिँ हामीलाई यसलाई चाहिँ हामीले ठ्याक्कै दुईटा भागमा डिभाइड गर्छौँ है। ठ्याक्कै दुईटा भागमा कसरी डिभाइड गर्छौँ भन्दाखेरि तपाईहरुलाई गर्न एकदमै सजिलो हुन्छ। हेर्नुस् है तपाईहरु आत्तिनु नै पर्दैन फिगर देखेर। कसरी गर्ने भन्दा यसलाई चाहिँ एउटा चाहिँ हामीले यसलाई ठ्याक्कै आधी बनाउँछौँ। कसरी आधी बनाउँछौँ भन्दाखेरि ठ्याक्कै यहाँदेखि आधी बनाऊ ल हेर्नुस् है। अब यसलाई तपाईहरुले क्वेशन नम्बर 1 को जस्तै बनाउन सक्नुहुन्छ। एकचोटीकोमा हामीले माथिको मात्र काम गरौँ यतिको मात्र काम गरौँ एकचोटीमा है। एकचोटी अप्पर पार्टको र एकचोटी चाहिँ लोअर पार्टको यतिको मात्र काम गरौँ र लास्टमा के गर्ने दुईटालाई एकै ठाउँमा ल्याएर जोड्ने। दुईटालाई एकै ठाउँमा ल्याएर जोड्यो भने लास्टमा कुरा के आयो त्यही आयो हैन। ल यसरी हामी सल्भ गर्छौँ। अब येलो लाइन भन्दा माथिकोलाई अप्पर पार्ट भनौँ अप्पर रेक्टेङ्गल अप्पर ट्रायङ्गल भनेर नाम दिउँला। तलकोलाई चाहिँ लोअर ट्रायङ्गल अथवा लोअर रेक्टेङ्गल अथवा तपाईहरुले के पनि गर्न सक्नुहुन्छ यहाँ मार्किङ गरेर ABC D E F G H यति गर्नुहोस् एकदमै सजिलो हुन्छ। हेर्नुस् है पहिला सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ल हेर्नुस् है फर रेक्टेङ्गल अप्पर रेक्टेङ्गल अथवा
रेक्टेङ्गलको नामै लेख्दा पनि पाइयो एडिइसी। यसको लागि लेन्थ भनेको के हुने भयो? लेन्थ भनेको यो हो, हेर्नुहोस् है, यो हो यसको लेन्थ। यसको लेन्थ भनेको ओहो यहाँदेखि यहाँसम्म हो, जुन भनेको यो 12 सेन्टिमिटरसँग इक्वल छ। र ब्रेथ इक्वल्स टु उयो 6 सेन्टिमिटर। देन एरिया भनेको के हुने भयो त? लेन्थ टाइम्स ब्रेथ इक्वल्स टु 12 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर, 72 सेन्टिमिटर स्क्वायर यो भयो। त्यस पछाडि अर्को चाहिँ एरिया अफ, अब यो माथिको भागमा अनसेडेड रिजन भनेको के हो? यो वाला ट्राइएङ्गल हो भने पछाडि एरिया अफ फर ट्राइएङ्गल भनौँ। फर ट्राइएङ्गल कुन चाहिँ हो? बिडिई। बिडिई को लागि बेस भनेको के भयो? बेस भनेको यसको लागि कुन हुन्छ त? बेस भनेको यसको लागि पनि यही त हो नि, यही त हो नि यसको बेस होइन? भने पछाडि मैले यसको बेसको लागि नि 12 सेन्टिमिटर नै लेख्न पाएँ। र हाइट भनेको त पर्पेन्डिकुलर हाइट हुनुपर्छ। पर्पेन्डिकुलर हाइट भनेको के हो त? यो पर्पेन्डिकुलर छ नि त, यो लाइन पर्पेन्डिकुलर छ नि होइन? यो लाइन पर्पेन्डिकुलर छ नि, र यसको कति हो? 6 सेन्टिमिटर हो भने पछाडि हामीले यहाँनिर के लेख्न पायौँ त? हाइटलाई 6 सेन्टिमिटर लेख्न पायौँ। देन एरिया भनेको के हुन्छ? एरिया इज इक्वल्स टु हाफ बेस टाइम्स हाइट भनेको के भयो? 1/2 बेस भनेको 12 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर इज इक्वल्स टु 36 सेन्टिमिटर स्क्वायर। भने पछाडि माथिबाट चाहिँ हामीले अब तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ, अर्को तलको पोर्सनको पनि एकैचोटि निकालेर लास्टमा गएर सबै काम गर्ने, तर त्यो गर्दा कन्फ्युज हुन पनि सकिन्छ होइन? त्यही भएर हामीले डाइरेक्ट एरिया अफ सेडेड रिजन फ्रम यो माथिको भागबाट एरिया अफ सेडेड रिजन के माथिको पोर्सनबाट मात्रै है, माथिबाट मात्रै एरिया अफ सेडेड रिजन फ्रम भनेको के हुने भयो त? त्यो ठुलो ट्राइङ्गल हो, एक रेक्टेङ्गल हो, माथिको रेक्टेङ्गल। यो भनेको के भयो? एरिया अफ रेक्टेङ्गल एडिइसी कि जी सी होला है। खासमा यहाँ मैले अघि कमा लेखेको थिएँ कि, तर जी जस्तो बुझेछु। माइनस एरिया अफ ट्राइएङ्गल कति छ? बिडिई इज है। यो भनेको के हुने भयो त? 72 सेन्टिमिटर स्क्वायर माइनस 36 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु भने पछाडि यति भागको एरिया भनेको के रहेछ त? 36 सेन्टिमिटर स्क्वायर रहेछ। अब हामीले तलको पनि ठ्याक्कै त्यस्तै गऱ्यौँ भने एन्सर ठ्याक्कै आउँछ है। अब तलपट्टिको लागि हेरौँ। फर रेक्टेङ्गल के पो थियो नाम? डिएफजिई। लेन्थ इक्वल्स टु कति छ? 12 सेन्टिमिटर। ब्रेथ इक्वल्स टु 8 सेन्टिमिटर। यस्तो हो भनेदेखि एरिया इज इक्वल्स टु लेन्थ टाइम्स ब्रेथ भनेको टाइम्स 8 सेन्टिमिटर इज इक्वल्स टु कति छ? 12 टाइम्स 8 इज 96 सेन्टिमिटर स्क्वायर भयो है। अनि त्यस पछाडि अब त्यसको पनि ट्राइएङ्गल त छ। फर ट्राइएङ्गल डिइएच को लागि बेस इज इक्वल्स टु कति छ? त्यसको पनि 12 सेन्टिमिटर नै हो र हाइट इक्वल्स टु 8 सेन्टिमिटर हो है, ठ्याक्कै अहिलेको जस्तै हो। अब एरिया भनेको के हुने भयो त? हाफ बेस टाइम्स हाइट हुन्छ यसको लागि। यो भनेको 1/2 टाइम्स 8 सेन्टिमिटर टाइम्स 12 सेन्टिमिटर इज इक्वल्स टु कति आयो? 48 सेन्टिमिटर स्क्वायर
अब यो भइसके पछाडि एरिया अफ सेडेड रिजन फ्रम यो कहाँबाट हो तलको भने पछाडि DEGF बाट है रेक्टेंगल है इज इक्वल्स टु एरिया अफ रेक्टेंगल DEGF माइनस एरिया अफ ट्राइएंगल कुन चाहिँ हो DEH। अब यो भनेको के भयो 96 सेन्टिमिटर स्क्वायर माइनस 48 सेन्टिमिटर स्क्वायर भनेको कति आयो 48 सेन्टिमिटर स्क्वायर नै आयो भने पछाडि एरिया अफ सेडेड रिजन टोटल एरिया अफ सेडेड रिजन भनौँ रिजन इज इक्वल्स टु के हुने भयो त पहिला सुरुमा माथिको एरिया अफ सेडेड रिजन यो हैन प्लस यो यति दुईटालाई जोड्दाखेरि जे आउँछ नि ल यदि दुईटा जोड्दा जे आउँछ त्यो हाम्रो एन्सर हुन्छ है र एन्सर भनेको के भयो त अगाडिबाट आयो 36 प्लस 48 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु 84 सेन्टिमिटर स्क्वायर यो हाम्रो एन्सर भयो है ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ सजिलै छ कुराहरू है बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ केही प्रब्लम भयो भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ मैले यो कुरा चाहिँ बुझिनँ है मलाई फेरि बुझाइदिनु भनेर भन्न सक्नुहुन्छ सम्पर्क नम्बर रहेको छ 98 495 95 895 98495 95 895 हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ ल यदि भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्याङ्क यू